वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ तान्नका लागि वैशाख 27 गतेको शुभ साइत निकालिएको छ। यो सँगै 30 गते आइतबार भोटो देखाइने भएको छ। ललितपुरको पुलचोकबाट तानिएको मच्छिन्द्रनाथको रथलाई अहिले लगनखेत राखिएको छ। लगनखेतबाट झाउलाखेल रथ तान्नका लागि विशेष विधिपूर्वक शुभ साइत हेर्ने चलन अनुसार जोशी गुरुहरूले बिहिबार बिहान शुभ साइत हेरेका हुन्। परम्परा अनुसार मङ्गल बजारको मणि मण्डपमा विशेष विधिपूर्वक ज्योतिषहरूले रथलाई जाउलाखेलतर्फ तान्ने शुभ साइत छिरिन्छ। शुभ साइत छुरेपछि रथलाई तानेर जाउलाखेल पुर्याइन्छ र त्यहाँ पुर्याएको 4 दिनपछि भोटो देखाउने गरिन्छ। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म झन्डै 2 महिनासम्म मनाइने यो रथ जात्रा यसपटक जेठमा मलमास परेकाले छोटो अवधिभित्रै सम्पन्न गर्ने गरी शुभ साइत छिरिएको ज्योतिष कृति किरण जोशीले जानकारी दिए। पछि गयो भने फेरि जेठ बिग्रेदेखि मलमास सुरु हुन्छ। देवीको नाले भगवान्को लागि श्रीको लागि सर्वर अगाडि राम्रो दिन छानेको हुनाले 27 गते बदलाएको शुभ छ। पुलचोकबाट सुरु भएको रथ जात्राको पहिलो दिन रथलाई नटोल पुर्याइन्छ। त्यसपछि महापाल, मङ्गल बजार, सुन्धारा, महाबौद्ध, थैना, टङ्गुल हुँदै 30 टोल पुर्याइन्छ। अनि लगनखेलबाट शुभ साइत हेरेर जाउलाखेल ल्याउने गरिन्छ। जाउलाखेलमा राखिएको 4 दिनपछि भोटो देखाउने गरिन्छ। भोटो जात्रा हेर राष्ट्राध्यक्ष, सरकार प्रमुख, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीहरू लगायत मन्त्री, सांसद र सरकारी अधिकारी पनि जाउलाखेलमा उपस्थित हुने परम्परा छ। विक्रमसम्म 662 नागराज कर्कोटकले दिएको भोटोको स्वामित्वको विषयमा 2 व्यक्तिका बीचमा विवाद भई रातो मच्छिन्द्रनाथलाई जिम्मा लगाइएको थियो। त्यही बेलादेखि भोटो दशी प्रमाण सहित लिनका लागि भोटो देखाउने परम्परा बसेको विश्वास छ। त्यसै त गणतन्त्र नेपालमा पनि पूर्व राजाको बिरो थाम्दै राष्ट्र प्रमुखले भोटो जात्रा हेर्ने परम्परा नै बसालिएको छ। भोटो जात्राको दिन काठमाडौँ उपत्यकामा सार्वजनिक विदा समेत दिने गरिएको छ। राजा गुणकामदेवका पालामा 12 वर्षसम्म अनिकाल भएपछि कामरूप कामाक्षबाट मच्छिन्द्रनाथलाई नेपाल ल्याइएको किंवदन्ती छ। 1400 वर्ष अघि मच्छिन्द्रनाथलाई ल्याइएपछि वर्षा भई सहकाल सुरु भएको विश्वासमा यो जात्रा मनाउने गरिएको छ।